आदरणीय दर्शकवृन्द नमस्कार विभिन्न मिडियामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज एउटा अर्को एउटा विशेष प्रस्तुति लिएर म तपाईँहरूको माझ उपस्थित भइसकेको छु। दर्शकवृन्द, आजको यो प्रस्तुतिमा हामीले अभियन्ता धार्मिक अभियन्ता विश्व हिन्दू युवा सङ्घका अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाज्यूलाई केही मिडिया र केही व्यक्तिहरूले लालछना लगाएर उहाँको मानमर्दन हनन गर्ने किसिमका अभिव्यक्तिहरू दिएर युट्युबमा देखाइरहेका छन्। त्यस विषयलाई लिएर उहाँले त्यो विषयमा के कति कानुनी उपचार गर्न लाग्नुभएको छ र अहिले त्यो प्रक्रिया कहाँसम्म पुग्यो, उहाँलाई लगाएको लालछना के सत्य हो या झुटो हो भन्ने विषयमा लिएर आज म उहाँसँग कुराकानी गर्न गइरहेको छु। सबैभन्दा पहिला म उहाँलाई तपाईँहरूमा स्वागत गर्न चाहन्छु। स्वागत छ सागरजी। हस् धन्यवाद। के छ खबर? खबर ठिकै छ। समाचार त राम्रो आइराखेको छैन। दीपक रावल भन्ने कुनै एउटा युट्युब सञ्चालन गर्ने व्यक्ति रहेछ जसलाई दर्ता पनि नभएको भन्ने कुरा तपाईँले अनौपचारिक रूपमा हामीलाई भन्नुभयो। यो अवस्थामा त्यस्ता व्यक्तिहरूले तपाईँप्रति र तपाईँको इज्जत तपाईँको मानमर्दनमा यसरी हनन हुने खाले अभिव्यक्ति दिइरहँदाखेरि तपाईँले के गरिराख्नु भएको छ अहिले? एकदम धन्यवाद प्रश्नका लागि। विशेष गरी दीपक रावल आफूलाई घर कैलाली बताउने एउटा व्यक्ति जसले सञ्चालन गरेको वा चलाएको भन्छु म चाहिँ, त्यो एउटा युट्युब एउटा चाहिँ त्यसले चलाएको युट्युब रहेछ, अन द स्पोर्ट न्युज भन्ने एउटा चाहिँ यो रहेछ। त्यसमा चाहिँ उसले बिना दर्ता, यो कहीँ कतै कुनै ठाउँमा दर्ता देखिँदैन, यो प्रेस काउन्सिल नेपालले लेखेको छ उसको दर्ता छैन भनेर हामीलाई चाहिँ के गर्यो भने 77/6/23 गते एउटा पत्र दियो जहाँ दर्ता नै भएको देखिँदैन। त्यसै गरी उसले अरू कहीँ दर्ता गरियो कि भन्ने कुरा पनि आयो। यहाँनिर अर्को मैले यहाँलाई देखाउन खोजेँ, यो सूचना तथा प्रसारण विभागमा पनि यसको दर्ता र कहीँ कतै केही नभएको एउटा युट्युबे भन्ने दीपक रावल जसले मेरो मानमर्दन चरित्रमाथि प्रश्न गरेर जुन किसिमको कार्य गर्ने प्रयास गरे र मसँग मुद्दा चलिरहेको मेरो विपक्षे रीता श्रेष्ठजीसँग लगेर जोडेर उसका यसका विभिन्न भनाइहरू सम्प्रेषण गरेर भिडियो बनाएर तथाकथित विभिन्न किसिमका कुराहरू राखेर मेरो चरित्र हत्या गर्ने जुन प्रयास भयो त्यसका लागि त्यो थाहा पाएपछि मैले सम्मानित काठमाडौँ जिल्ला अदालतमा पनि मैले मुद्दा दायर गरेँ। 25 गते मैले गाली बेइज्जती मुद्दा दायर गरिसकेको छु र सम्मानित काठमाडौँ जिल्ला अदालतले यस विषयमा चाहिँ मलाई अदालतले पनि तारिख तोकिसकेको छ। मङ्सिर 3 गते अदालतले तारिख तोकिसकेको यो अवस्था हो। र अर्को कुरा यहाँलाई त्यही कुरा पनि के अवगत गरौँ भने जुन म भन्छु यिनलाई, यो चाहिँ के भन्दा यो जो दीपक रावल भन्ने व्यक्ति छ यो युट्युब सञ्चालकको लागि को हिसाबले भन्दा यो अभियुक्त हो र उसका विरुद्ध कारवाही हुनुपर्छ भनेर मैले साइबर ब्युरोमा पनि उजुरी दिएको छु र त्यसअनुसार कारवाहीको प्रक्रिया सुरु भइसकेको छ। अब यो कसरी भयो त भन्ने कुरा यहाँको जुन जिज्ञासा छ यो चाहिँ के हो भने 2075 सालको ताका हामीले पशुपतिनाथमा एउटा महामहोत्सवको आयोजना गरेको थियौँ। त्यो इतिहासको पहिलो थियो। त्यो महोत्सवमा म आयोजक समितिको सचिव थिएँ र मैले त्यो सचिव हुँदा त्यहाँनिर एउटा फोटोग्राफर ग्रुपमा आउनुभएको रीता श्रेष्ठ बहिनी हुनुहुन्थ्यो र उहाँसँग चिनाजानी भयो। चिनाजानी क्रममा किनभने म सचिव भइसकेपछि सबैसँग मेरो सम्पर्क नियमित हुने गर्थ्यो र उहाँसँग पनि मेरो सम्पर्क त्यस्तै किसिमको एउटा सामिप्य एउटा दाजु र बहिनीको सम्बन्ध रह्यो र त्यो बिचमा उनीसँग मेरो उनले आफ्ना समस्याहरू मलाई दर्शाइन्। जसरी उनले समस्या भन्ने क्रममा चाहिँ उनको घर भूकम्पले क्षतिग्रस्त भएको भनेर मलाई उनले बताइन् र त्यो घर पनि क्षतिग्रस्त रहेछ। मैले त्यो घर पसल पनि उनको देखेँ र त्यो घर क्षतिग्रस्त भएपछि उनले भने मलाई ठुलो ऋणको आवश्यकता छ, मलाई जसरी भने ऋण खोजिदिनुहोस् न दादा र हजुरले दिनुहोस् न भनेपछि मसँग त्यत्रो पैसा छैन, मैले सही त्यो पैसा दिन सक्दिनँ, मैले एकपटक चाहिँ कतै सोध्छु है नानी भने उनले पटक पटक उनको आग्रह पछि उनको उनलाई एउटा छोरी मान्छेले भन्नेमा मैले दिनुपर्छ भन्ने अवस्था पनि रहेन उहाँको दिने। अनि उनको पसल हेर्न जाँदा उनी एउटा डेरी चलाएर बसेका रहेछन् उनका पिता माता। त्यसपछि त्यो गरिसकेपछि त्यहाँ गएर हेर्दा दिदा त राम्रै परिवार रहेछ, कतै दिन्छन् कि खोजिदिउँ न कहीँ पाइन्छ कि भनेपछि मैले मेरो श्रीमतीको भाइको श्रीमती लाई उसलाई बुहारीलाई भने बुहारी तिमीसँग अलिकति पैसा छ 10 लाख जति देऊ न भन्दाखेरि उनले भनिन् म 10 लाख रुपियाँ चाहिँ मसँग छैन भिनाजु, म 8 लाख रुपियाँ दिन सक्छु तर भिनाजु चाहिँ साँची बस्नुपर्छ भने ठिकै छ नि त देऊ न राम्रै परिवार हो भन्ने हिसाब गरेपछि उनले 2075 साल वैशाख 5 गते उनले ऋण दिए। ऋण दिँदा एउटा शर्तनामा भयो, त्यो शर्तनामा चाहिँ कस्तो थियो त भन्दाखेरि शर्तनामा यो हेर्नुहोस् है एकपटक राम्रो ध्यान दिएर हेरिदिनुहोस्। यसमा यो शर्तनामा के थियो भन्दा यो शर्तनामाको 5 गते
पैसा लगिन तिनको आमा यिनी माध्यम बनिन् यिनकी आमा शुभमाया श्रेष्ठले ऋण लगिन् शुभमाया श्रेष्ठले ऋण लगेपछि आमाको नामबाट ऋण निकालियो निकालियो र उनले उनको आमाको यहाँ पटक ठाउँ ठाउँमा दस्तखत छ यहाँको स्ट्याम्प देख्न सक्नुहुन्छ उहाँले हान्नु भएको छ अब त्यसपछि उहाँले त्यो गरिसकेपछि म साँची किनारामा म बसेँ र बसिसकेपछि उनले के भनिन् भने यदि मैले तिरिनँ भने यो मैले चाहिँ यो तिनवटा जग्गा देखाउँछु यो तिरिनँ भने यसैबाट चाहिँ मैले सरकारलाई तिर्नुपर्ने त्यो जुन दस्तुरहरू छ त्यो तिरेर बाँकी पैसा चाहिँ तपाईँ साहुलाई दिन्छु भन्ने उहाँले शर्त राख्नुभयो जसमा मलाई चाहिँ के भन्दाखेरि जिल्ला काभ्रे क्षेत्र नम्बर 2 वडा यो चाहिँ पनौती नगरपालिका वडा नम्बर 1 सिट नम्बर 56-83 किता नम्बर 131 को क्षेत्रफल 8 आना 2 पैसा जग्गा यो चाहिँ दोहोल भन्ने छ किसिमको नाममा त्यसै गरी काभ्रे पलाञ्चोक जिल्ला क्षेत्र नम्बर 2 पनौती नगरपालिका 1 सिट नम्बर 56-83 नै र यसको किता नम्बर 132 जम्मा 1 रुपनी 6 आना 1 पैसा जग्गा भन्नुभएको छ अर्को फेरि त्यही काभ्रे पलाञ्चोक जिल्ला क्षेत्र नम्बर 2 वडा नम्बर पनौती नगरपालिका 1 सिट नम्बर 56-83 किता नम्बर 144 1 रुपनी 1 आना 1 दाम जग्गा चाहिँ ती दुईवटा किता चाहिँ बारी एउटा चाहिँ दोहोल भनेर उहाँले शुभमाया श्रेष्ठले ऋण लानु भएको छ जहाँ शुभमाया श्रेष्ठको जग्गा देखाएर उहाँले ऋण पैसा लिनुभयो होइन उहाँले के भन्नु उहाँको नागरिकता प्रमाणपत्र नम्बर रहेको छ यस्तै 309 मिति उहाँको 45/3/14 गते जिल्ला काभ्रेबाट नागरिकता प्रमाणपत्र जारी भएको छ यो प्रमाण प्रष्ट रूपमा छ उहाँले ऋण लगिसकेपछि उहाँले जब बुहारीलाई छाउमा पनि छैन ब्याज पनि छैन केही समय भएपछि अनि के हो त भनेर बुझ्दाखेरि उहाँको छोरीले विभिन्न किसिमको लान्छना लाउन थाल्न लाग्यो सुरुमा यस्तो उस्तो मैले लिएको हो र मेरो आमाको ऋण मैले किन गर्ने इत्यादि इत्यादि कुराहरू गर्न थालेँ अब यहाँ एउटा अर्को कुरा के अचम्म रह्यो भने यहाँलाई के अवगत गराउँ भने एउटा अचम्मको खेल चाहिँ के हो भने म चाहिँ एउटा सामाजिक अभियन्ता मैले सामाजिक रूपमा देखेका कुराहरू उठाउने मान्छे त्यसपछि मेरो मोबाइल चाहिँ सामाजिक रूपमा जो कोहीले पनि हेर्न सक्छ म पासपोर्ट अहिले पनि मैले कहिले पासपोर्ट चाहिँ जो कोहीले पनि यति नम्बर भनिदिन्छु मैले किन ब्लक गरेर राख्नुपर्ने कारण छैन र चाहिँ मेरो मोबाइल चाहिँ उनले म फोटो पठाइदिन्छु दादा भन्थे ऊ गर्थे पछि मेरो मोबाइलबाट उसले अनेक किसिमका एसएमएस गरेर रहेछ क्या आफैले अब तपाईँसँग दादा भनेर सँगै बस्यो बोल्यो होइन त्यो सँगसँगै तपाईँको मोबाइललाई युज गरेर आफूलाई मेसेज एकदम उसले चाहिँ के सोचिसकेको रहेछ भन्दा प्लान बनिसकेको रहेछ क्या यसमा चाहिँ अब मलाई एकदम त्यो चाहिँ डिलिट पनि भइरहेछ होइन अनि मलाई विभिन्न किसिम गरेपछि मैले त विश्वासको आधारमा दिएँ नि जस्तो हामी मेची महाकाली अभियान गर्दा अभियान त सिर्जना वाग्लेजीहरूले मेरो मोबाइल अघिल्लो दिन लिएर भोलिपल्ट दिनुहुन्थ्यो क्या तर मेरो कोड नम्बर तपाईँहरू सबैलाई जानकारीको लागि भनौँ मेरो 9849 मेरो मोबाइलको कोड नम्बर मैले सबैलाई किन मैले लुकाउनु पर्ने मलाई कुनै आवश्यकतै छैन किन त्यो कोड राखेको भन्दा चाहिँ यसरी गोजीमा राख्दा त्यो थिचेर चल्दो रहेछ त्यही कारणले मात्र गरेको मलाई कुनै छैन मलाई कसैसँग लुकाउनु छैन म खुला किताब हुँ सबैले अध्ययन गर्न सक्नुहुन्छ अब जहाँसम्म तिनले त्यसो गरेपछि अनि यहाँनिर अर्को एउटा अचम्मको कुरा के आयो भने हेर्नुहोस् न सामान्य क ख ग पढेको मान्छेले पनि भिसा भन्ने चिज चाहिँ पासपोर्टमा लगाइन्छ क्या अहिले हामी भारत गयौँ भने पनि पासपोर्टमा छाप हानिदिन्छ भिसा नहाले पनि पासपोर्टमा छाप हानेपछि मात्र विमानस्थलको बाटोबाट आवतजावत गर्न सकिन्छ तर यहाँनिर त उसले त के गरेछ मोबाइलमा भने नर्वेको भिसा भनेर मोबाइलमा बनाएछ क्या अब अचम्मको कुरा मोबाइलमा नर्वे भिसा भन्छ यो संसारमा कहीँ छ त्यसैले गर्दा यो झुटको खेती गरेर उनले जुन किसिमको गतिविधि गरेर देखाउँदैछिन् त्यसमा पनि खास गरी अझ के हो भने जसरी उनले देखाएका यी तिनवटा किता जुन जग्गा अघि मैले यहाँलाई निवेदन गरेँ ती तिनवटा जग्गा चाहिँ तपाईँहरूले के बुझौँ भने त्यो जग्गा चाहिँ काभ्रे पलाञ्चोक जिल्ला पनौती नगरपालिका वडा नम्बर 1 र्याले भन्ने ठाउँको त्यो जग्गा त्यो सरकारी जग्गा रहेछ हामीले मालपोत कार्यालय बुझ्दा सुन्नुहोस् है अब कृति जालसाजी ठक कसलाई भन्ने अब एकपटक बुझौँ गम्भीर अवस्थातिर नि हामीलाई यो जग्गा देखाएर म साँची बसेर रकम पनि उहाँलाई गराएँ र अहिले पछि बुझ्दा चाहिँ त्यो जग्गा त सरकारी रहेछ हेर्नुहोस् अब उसको नाममा पनि रहेछ त्यसैले गर्दा यी चिजहरू गरेर गुम्राह पारेर विभिन्न किसिमका कार्यहरू गरेर अनि हुँदाहुँदा अब के हो भने अब सम्मानित काठमाडौँ जिल्ला अदालतमा उसले विभिन्न किसिमका तर्क वितर्क मैले पैसा लगेको होइन भने मलाई किसिमको मैले पैसा गर्नु पऱ्यो नि भनेर भन्दा उनले उनकी गरेपछि मैले काठमाडौँ जिल्ला अदालतमा निषेधाज्ञाको मुद्दा दायर गरे यो मुद्दा कहिले दायर भयो त भनेर भन्दा चाहिँ यो 2076 सालको मङ्सिर महिनाको 4 गते काठमाडौँ जिल्लामा मुद्दा दर्ता भयो एकदम त्यसपछि सम्मानित काठमाडौँ जिल्ला अदालतले चाहिँ मङ्सिरको 6 गते मलाई मैले माग गरे अनुसारको आदेश जारी गर्यो र अहिले यो मुद्दा चाहिँ सम्मानित अदालतमा विचार दिन्छ र जसमा चाहिँ रीता श्रेष्ठजी अहिले त्यो मुद्दाको
ऊ हुनुहुन्छ, मुद्दामा धाइरहनु भएको छ उहाँ, त्यो मुद्दामा धाइरहनु भएको छ, म पनि तारिकमा छु, उहाँ पनि तारिकमा हुनुहुन्छ। अब यो तारिकमा भइरहेको अवस्था, उहाँले 75 सालमा ऋण लानुहुन्छ, 76 सालमा उहाँले विभिन्न किसिमका तर्क वितर्क गर्नुहुन्छ, 76 उहाँ लगातार रूपमा अदालतमा मुद्दाको तारिकमै हुनुहुन्छ, अब 77 सालको असोज महिनाको अन्तिम अन्त्यमा आएर उहाँ के भन्नुहुन्छ भन्दा, मलाई हातपातको प्रयास गर्यो, बलात्कारको प्रयास गर्यो। ए बाबा, एउटा सीमा हुन्छ मेरो बिचमा। एउटा कुरा मैले के बुझेँ भने, कानुनी रूपमा यो पछिको घटनाक्रममा मैले मानसिक रूपमा मैले अब बुझ्नुपर्छ, मैले केही कुरा जान्नुपर्छ भनेर मैले बुझ्ने क्रममा चाहिँ, कसैले कसैलाई हातपात गरे वा जख गरेको अवस्था अथवा जबरजस्तीकरणी गरेको अवस्थामा 6 महिनाभित्र अधिकार प्राप्त अधिकारी समक्ष गएर उजुरी गर्नुपर्छ। अब यो अवस्था यहाँनिर के पनि देखिएन त भन्दाखेरि, एक वर्ष मात्र भएन। अर्को कुरा, उनले फिरात पत्र प्रस्तुत गर्दाखेरि मैले जबरजस्ती गरेको भए फिराक पत्रमा किन आएन यो कुरा? फिराक पत्रमा त्यो पनि त राख्न सकिन्थ्यो होला नि, त्यो अवस्था पनि होइन। त्यसैले अब यो मुद्दाको चाहिँ अन्तिम सुनवाई चाहिँ यही कार्तिक 18 अदालतले गर्दैछ। अब 18 मुद्दा फैसला हुने भएपछि यिनी आत्तेर यिनका मानसिकता फेरि अर्कोतिर गएको हो कि, अथवा यो दीपक रावल भन्ने जो एउटा आफूलाई पत्रकार भयो, म पत्रकार मान्दिनँ उसलाई, म पत्रकार होइन, किनकि त्यो मान्छे पत्रकारको नाममा त तिनी त कलङ्क भयो एकदम, उनी पत्रकार होइन, दर्ता नै गर्नु भएर छ उहाँले, तपाईँले यहाँ प्रेस काउन्सिलको देखाउनु भयो होइन, दर्ता पनि नगरिकन सञ्चालन गर्ने यिनी भनेको त अवैध रूपमा सञ्चालन गर्ने अवैध व्यापारी जस्तै भयो भनौँ, एकदम असुलीमा धन्दाको एउटा नाइकी हो कि भन्ने भान हुन लाग्यो के। अब किनभने उसको दर्ता पनि छैन, र त्यो दीपक रावल भन्ने मान्छेले दर्ता नगरेको मान्छेले, अर्को कुरा यहाँलाई फेरि उसले के गर्यो भन्दा, यी अपराध लुकाउनलाई ढाकछोप गर्नलाई त्यो मान्छेले यही असोज 28 गएको अस्ति 3 दिन अगाडि कुरो हो यो, 28 उसले चाहिँ एउटा कम्पनी रजिस्ट्रारको कार्यालयबाट चाहिँ उसले एउटा कम्पनी दर्ता भएको, यो अन द स्पोट भन्ने चाहिँ कम्पनी दर्ता छ भनेर देखायो, जहाँ नेपाल सरकारको छाप पनि छैन, अनि त्यो जसले जारी गर्नुपर्ने अधिकारीको दस्तखत पनि छैन। अब त्यो कस्तो अचम्मको कुरा। त्यसपछि हामी हिजो 30 कम्पनी रजिस्ट्रारको कार्यालयमा गयौँ, र के हो त यो, यसरी प्रमाणपत्र जारी हुन्छ भन्दा, यो कृत्य भयो, यस्तो किसिमको प्रमाणपत्र जारी हुँदैन, छाप हुनुपर्छ, दस्तखत हुनुपर्छ, यहाँबाट चलानी भएको हुनुपर्छ, किन यस्तो, यो त सरकारी कागजात भनेको यो खेलौना होइन भन्ने कम्पनी रजिस्ट्रार कार्यालयले स्पष्ट रूपमा जवाफ दिएको छ। त्यसैले पनि दीपक रावलले एउटा अपराध, आफूले त आफू पत्रकार नभएर यो कहाँको त्यो के हो थाहा छैन, किनभने यो व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ व्यक्तिगतै दुश्मनको साँधेर आउने प्रयास हुनु यो, त्यस कारणले गर्दा त्यो एउटा अपराध लुकाउन ऊ हिजो ठुङ्सी छोपेर आउँदा ऊ डोको बन्न गइसकेको छ, नाङ्गिँदै नाङ्गिँदै गएको छ। सम्मानित काठमाडौँ जिल्ला अदालतमा हामीले त्यो कम्पनी रजिस्ट्रार कार्यालयको प्रमाण पनि प्रमाण लगाउनेको प्रक्रिया सुरु गरिसकेका छौँ। त्यसैले पनि यहाँलाई के अवगत गरौँ भने, सत्य के हो त भन्ने कुरा यथार्थ बुझौँ क्या। यतिखेर सत्य यथार्थ नबुझी किन, जसले हामी पीडित पनि छौँ, म त घर परिवारबाट पनि पीडित भएँ क्या। यतिखेर परिवारमा चाहिँ उनको माइती सम्बन्ध बिग्रिन्छ भने मेरो श्रीमतीले खोइ त पैसा, बुहारीको पैसा आउँदैन भनेर सोध्छन्, अब मैले आउँछ आउँछ त भन्छु, तर मैले आउने अवस्था त हुन सक्दिनँ, किनकि म माथि यति ठुलो षड्यन्त्रका जालो हुने बुन्ने प्रयास गरेको छ। तर म तपाईँहरूलाई के विश्वास दिलाउँछु भने, मैले कुनै किसिमको गलत गरेको छैन, उसलाई मैले पैसा दिएको कुरा यथार्थ रूपमा तपाईँलाई कागज प्रमाणले बोलिरहेको छ, अरू केही होइन। अब चाहिँ बुहारीले सम्मानित अदालत मा उसले लेनदेन मुद्दा लिएर जाँदैछ, लेनदेन मुद्दा लिएर गइसकेपछि त्यसको निर्गोल आउला। अब एउटा कुरा के भने, उनको अवस्था हेर्दा रिता श्रेष्ठको अन्तर्वार्ताकै क्रममा पनि, अब यी कुरा अन्तर्वार्ताको विषय के हो भन्ने कुरा अब सम्मानित अदालतको क्षेत्राधिकारभित्र छोडौँ, यो विषयमा मैले थप बोलिराख्नुपर्ने आवश्यकता रहेन। अब जहाँसम्म दीपक रावलले फेरि पछिल्लोचोटि चाहिँ के गरेँ भन्दा, मैले फोन गरेँ, अब कतिवटा भिडियो हाल्नुपर्छ हाल न भनेर मैले भनेपछि यो स्वाभाविक प्रक्रिया हो, किनभने कसैको लाञ्छना लगाएर चरित्र हत्या गरेर अनेक गर्छ भने मान्छेले कति चिजहरू बोल्छन्, मैले बोल्न नपाउने, मेरो परिवारले फोन खोसेर बोल्न पाउने, मेरो राइटको कुरा हो नि, उसलाई मैले मार्छु भनेको छैन, काट्छु भनेको छैन, केही भनेको छैन, म भन्दिनँ, तर अदालतमा मुद्दा चलिरहेको छ। मेरो एउटा मानिसले एकचोटि भिडियो हाल्यो, भुलवश हुन सक्ला, तर उसले मेरो पटक पटक एउटै कुराहरू लिएर, अर्को कुरा एउटा अचम्मको कुरा यहाँलाई निवेदन गरौँ, मैले एउटा चाहिँ यो काठमाडौँको जोरपाटी क्षेत्रमा एउटा महादेवको मन्दिर बन्ने भयो, त्यो मन्दिरमा मैले सघाएँ क्या, त्यो मन्दिर बनाउन त्यो क्षेत्रमा चाहिँ के रहेछ भन्दाखेरि, त्यो मन्दिर बन्न नदिने एउटा तत्त्वहरू सक्दै रहेछ। त्यसपछि मलाई गलत आरोप लगाए, आरोप लगाएपछि अदालतमा मुद्दा चल्यो, सम्मानित अदालतले मलाई चाहिँ मेरो पक्षमा फैसला दिएर सफाई दियो, मलाई यो निर्दोष छ भनेर सफाई दियो, र मैले सम्मानित उच्च अदालतमा गएर यो कुरा मैले चाहिँ मलाई चाहिँ त्यहाँबाट क्षतिपूर्ति भराइ पाऊँ भनेर गएँ, र सम्मानित अदालतले मलाई क्षतिपूर्ति समेत भराइसकेको अवस्था हो, त्यो पनि उचालिरहेको छ कि यो मान्छेले। भनेपछि तपाईँ एउटा धार्मिक अभियन्ता भएको हैसियतले
र पछिल्लो पटक तपाईँका अभिव्यक्तिहरू क्रिस्चियनिटीतिर बढी झुकाव भएका हुनाले जस्तो राष्ट्रिय झन्डा जलाएको विषयमा पनि तपाईँ र तपाईँसित सम्बन्ध रहेका सङ्घ संस्थाहरूले निवेदन दिएपछि उजुरी हालेपछि त्यो व्यक्तिलाई कारवाही भयो र केही मङ्गोलियन त्यो के एउटा क्रिस्चियनिटी संस्थाहरू तपाईँको विपक्षमा लागिरहेका छन् तपाईँलाई तपाईँको विरुद्धमा आवाज उठाइरहेका छन् भन्ने कुराहरू जुन बाहिर आइरहेको थियो त्योसित यसको साँठगाँठ के छ होइन कता कता हो कि भन्ने भान चाहिँ छ है तपाईँ तपाईँका भिडियोहरूमा तपाईँको विरुद्धमा उठेका भिडियोहरूमा जति पनि कमेन्टहरू आएका छन् त्यस्तै प्रकृतिका व्यक्ति र व्यक्तित्वहरूले गरेका छन् त्यसले गर्दा मैले प्रश्न सोधेँ तपाईँलाई एकदम सही कुरा हो किनभने हेर्नुहोस् नेपालको राष्ट्रिय झन्डा मेरो आमा हो त्यो जलिरहँदा मैले विरोध मात्र गरेर त्यसको जाहेरी दरखास्त लिएर जाने अगुवाई गरेँ क्या मैले त्यो झन्डा जलाउनु हुँदैन झन्डा भनेको नेपाल आमा हो नेपाल आमा जलाउने काम तत्त्वहरूलाई नेपालको प्रचलित कानुनअनुसार सख्त कारवाही हुनुपर्छ भनेर म अदालत गएँ र अदालत सरी नेपाल सरकारका निकायहरूमा गयौँ जस्तो माननीय गृहमन्त्रीज्यूलाई उजुरी गऱ्यौँ त्यसै गरी प्रहरी परिसर काठमाडौँलाई गऱ्यौँ अनि त्यसपछि सम्बन्धित त्यो जसले जलाउनको लागि उक्साउने नेताको पार्टी थियो पार्टी कार्यालयमा पनि हामीले उजुरी गऱ्यौँ यी सबै ठाउँमा हामीले उजुरी गरेपछि मलाई थ्रेड थियो मलाई थाहा थियो मलाई केही सार्वजनिक कार्यक्रमहरूमा मेरो नामै लिएर पनि भनेका छन् उनीहरूले केही दिन अगाडि मात्र मैले तपाईँ भनौँ एकजना गुरुले मेरो नाम उहाँले पनि प्रश्नसँग भन्नुभएको छ मलाई मकानपुरको कार्यक्रम सार्वजनिकमा सागर थापा जस्ता मान्छेहरूको अब टाउको काट्ने दिन आयो भनेर त्यस्ता अभिव्यक्ति पनि आएका छन् क्या तर म के विचलित ढङ्गले मैले अगाडि बढेँ र मैले त्यो हिसाबमा आइरहँदा मैले सबै कुरा मैले यहाँहरूलाई निवेदन गरेँ के हो भने मलाई जसरी हुन्छ कसरी हुन्छ यसलाई कसरी विवादमा पार्न सकिन्छ यसका कुराहरू के छन् भन्ने किसिमको यो गर्ने क्रममा पछिल्लोचोटि यो दीपक रावल नाम गरेको यो अवैध सञ्चालक अवैध भन्छु म चाहिँ यो कुनै पत्रकारको नाम दियो भने त सम्मानित पत्रकारको अपमान हुन्छ अब सुन्नुहोस् किन दीपक रावलसँगको प्रश्न आयो भन्नुभयो भने एउटा अचम्मको प्रश्न छ क्या यो दीपक रावल भन्ने मान्छे चाहिँ के रहेछ भन्दाखेरि काठमाडौँमा एकचोटि अस्ति केही दिन अगाडिको घटना हो नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङको पक्षमा एउटा आन्दोलन भयो जहाँ अभियन्ता हेमराजजी थापा अनि अभियन्ता पुण्य गौतमका धेरै साथीहरू घाइते हुनुभयो र मनिष श्रेष्ठको त टाउको समेत फुट्यो त्यो अवस्था सिर्जना भएपछि उहाँहरूलाई भेट्न भने उहाँहरूलाई चाहिँ उपचारको क्रममा वीर अस्पताल टमा सेन्टरमा त्यो बेलामा यो मान्छे चाहिँ त्यहाँ गएर सुरुमा तपाईँहरूसँग भिडियो होला त्यो तपाईँ सबै धेरै मिडियाहरूसँग छ त्यो मान्छेले के भन्यो भने म अभियन्ता भन्दै आफ्नो परिचय दियो तर कुरा गर् त्यहाँबाट प्रहरीले तिनलाई बाहिर निकालेपछि म पत्रकार भन्यो के अनि मैले त्यो कुरा थाहा पाएपछि मैले भोलिपल्ट विभिन्न सञ्चार माध्यम दर्जनौँ सञ्चार माध्यममा भनेको छु अब मलाई आजदेखि अभियन्ता नभनिदिनुहोस् है किनकि नौटङ्की रहेछ क्या भित्र हुँदा ऊ अभियन्ता बन्छ बाहिर आएपछि पत्रकार भएपछि तपाईँ पत्रकारको गरिमा पनि सकिन्छ है त्यसैले तपाईँ पत्रकारहरूले आफ्नो गरिमा राख्नको लागि पनि यो कुरा को यो मान्छे छानबिन गरौँ भने त्यसको एकाध दिनपछि उसँग मेरो भेट भयो भेट हुँदा उसले मलाई तपाईँले विरोध गर्नुभयो भने मैले भने तपाईँ अभियन्ता हो कि पत्रकार भनेपछि उसले मलाई जवाब दियो म चाहिँ कैलालीतिर युट्युब चलाउँछु भने मलाई अब चासो भएन मैले मलाई तपाईँको भनाइ इन्टरभ्यू अलिकति लिन्छु दाइ भने मैले भने म बोल्दिनँ म भयो छोड्दिनँ भाइ भने मैले त्यतिकै हो उसलाई त्यो चाहिँ उसको पूर्वाग्रह भाइ मलाई थाहा छैन न मेरो तिन पुस्ताभित्रको नाता पर्छ न मेरो तिन पुस्ता बाहिरको उसँग मेरो सम्बन्ध छ केही पनि छैन त्यसैले यसबिचमा लेनदेन रहेको र सम्मानित अदालतमा अर्को कुरा उसले के भन्यो भने अदालतको कागज उसले बाहिर जुन ल्याइरहेको छ अदालतको क्षेत्र अधिकारभित्र रहेको कुराहरू बाहिर ल्याउने अधिकार उसलाई कसले दियो त्यसमा पनि उसले रिट हालेका कुराहरू त्यसमा मलाई अचम्म लागिरहेको छ कि मैले 34 जनाका विरुद्ध चाहिँ मैले उच्च अदालत पाटनमा जुन यो चुरे भाबरबाट दोहन भएर गइरहेको यो जुन दिनमा हजारौँ टिप जुन गिटी बालुवाहरू भारत जान्छ त्यसलाई रोकिपाऊँ भनेर मैले अदालतमा परमादेशन आदेश मागेँ क्या कि मैले अपराध गरेँ यो देशलाई बचाउनुपर्छ यो देशको एउटा पनि खनिज भनेको नेपाल आमा हो त्यो जोगाउनुको लागि मैले परमादेशन आदेश मागेर अदालत गएँ र मैले मागेअनुसार अदालतले परमादेशन आदेश जारी गरेपछि अहिले त्यही नाम हो राष्ट्रपति चुरे भाबर संरक्षण कार्यक्रम सुन्नुहोस् यदि काम गरे बापत के मैले यो पाउनुपर्ने हो त्यसैले गर्दा हेर्नुहोस् मेरो आमाको मेरो अस्तित्व मेरो संरक्षणको कुराहरूमा एकपछि अर्को गर्दै मैले काम गरिरहेको कुराले यतिखेर तातेको अब अर्को कुरा यहाँहरूलाई मैले अवगत गराउनु पर्दा तपाईँ सम्पूर्ण महानुभावहरूले पनि यो बुझ्न सक्नुहुन्छ सागर थापाकी खुला किताब मैले अघि भने मेरो मोबाइलका कोडहरूदेखि म सबै कुरा तपाईँलाई भन्छु मेरा मैले चलाउने मेरो एटिएममा समेत मेरो नम्बर एउटै छ है खोजौँ
किनभने म खुला छु, मेरो कहीँ कतै जम्मा भएको छ भने हेरौँ, म नेपालको कुनै पनि ब्याङ्कहरूमा गएर मेरा कुनै खाताहरू चेक गरौँ, म खुला छु। अब यहाँनिर कस्ता कस्ता चरित्रका कुरा आयो भने, यो दीपक रावल भन्ने मान्छेले को मान्छेलाई फोन गर्यो मलाई थाहा छैन, जहाँनिर एउटा गरिमा विकास ब्याङ्कको आफूलाई चाहिँ अध्यक्ष बताउने मान्छे भनेर उसले ल्याएको छ, हो होइन त्यो पनि मलाई थाहा छैन। त्यो मान्छेले भनेअनुसार त्यो मान्छेसँग मेरो कारोबार भएको भन्ने विषयमा चाहिँ उसले मेरो कारोबार मिलिसकेको छ भनेर सबिन बरालजीले मलाई लिखित रूपमा उहाँले दिनुभएको कागज मसँग सुरक्षित छ। त्यसैले गर्दा यस्ता गलत कामहरू, गलत मनसायुक्त, गलत ढङ्गबाट जुन कार्यहरू भइरहेको छ, यसको कतिपय जतिपय खण्डन गरे पनि कम हुन्छ। मैले त भन्छु आज नवदुर्गा भगवत, यो चाहिँ आज विजयादशमीको शुभारम्भ हुँदैछ, आज घटस्थापनाको दिन, रीता श्रेष्ठजी जस्ता व्यक्तित्वहरू जसले आफूलाई, म अहिले गाली गर्ने शब्द मसँग केही पनि छैन, मलाई गाली गर्न पनि छैन, किनकि कानुनको नजरमा कोही पनि बच्न सक्दैन, यो कुरा बुझौँ, किनकि नेपालको कानुन यति शक्तिशाली छ, नेपालका कानुनले धेरै बास्ता बनाउँदाहरूलाई जेलको चिसो छिडुमा लगेर कोचेको छ, र भोलि म दोषी भएँ भने मलाई कानुनले भोलि मलाई रीता श्रेष्ठलाई हात हालेको भन्ने कुरा कुनै किसिमले अदालतले मलाई बोल्यो भने यो देशमा फाँसीको सजाय छैन, तर पनि फाँसी सजाय नभए पनि म आफै विष सेवन गरेर आत्महत्या गर्नेछु, यो मेरो प्रतिबद्धता हो। ठिक छ, तपाईँले दिएको प्रतिबद्धतालाई हामीले पनि स्वीकार गर्छौँ, पक्कै पनि आम दर्शकहरूले स्वीकार्नुहुनेछ। तर म यति अन्तमा एउटा चिज के जोड्न चाहन्छु भने, दीपक रावल जसले आफूलाई युट्युब मार्फत स्थापित गराउन खोजिरहेको छ, र रीता श्रेष्ठ जसले आफ्नो आमाले लिएको ऋणलाई जोगाउनको लागि तपाईँलाई लालछना लगाएर प्रपञ्च रच्न खोजिरहेको छ, यसबाट तिनीहरूले लाभ त पक्कै पनि पाउँदैनन्। भोलिका दिनमा पर्दाफास भइहाल्छ हरेक कुराहरू, र समय आएपछि दुवैले एकअर्काले कसरी माफी माग्ने हो, तपाईँको समक्ष माफी माग्न सक्लान्, त्यो आफ्नो पाटो छ। तर ती दुई व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यो हाम्रो मिडिया मार्फतद्वारा? हे सबै तपाईँहरू सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई मेरो के अनुरोध छ भने, मैले यतिखेर उनीहरूका विरुद्धमा सम्मानित अदालतमा मुद्दा लिएर गइसकेको छु, र यो मुद्दा अदालतको क्षेत्र अधिकारभित्र प्रवेश भइसकेको छ, जसमा मैले भनेको छु विपक्षीहरूलाई मुलुकी अपराध संहिता 2074 भाग 3 परिच्छेद 2 दफा 305, 306 र 307 ले समेतका आधारमा हदैसम्मको सजाय गरिपाउँ भनेर म अदालत गइसकेको छु। र कानुनी व्यवस्थामा चाहिँ के छ भन्दा, विद्युतीय सञ्चार माध्यमको प्रयोग बिना गरिएको गाली बिजिते भए 2 कै 2 लाख रुपियाँसम्म जरिमाना, र यदि विद्युतीय सञ्चार माध्यमबाट गाली गलौज गरेको भन्ने कुरा आयो भने त्यसलाई थप 1 र 3 कै सजाय हुने कानुनी व्यवस्था छ। र मैले 3 कै सजाय, अब यो चाहिँ के भयो भन्दाखेरि, यो चाहिँ मुलुकी अपराध संहिता अनुसार मैले फौजदारी मुद्दा दर्ता गरिसकेको छु, र अब फौजदारी मुद्दा दर्ता भइसकेको अवस्था भएको हुनाले सम्मानित अदालतले भोलि के हो त्यो क्षेत्राधिकार आफ्नो ठाउँमा रहला, मैले प्रस्तुत गरेका मुद्दामा रहेका प्रमाणहरूले पर्याप्त छ, त्यसमा कुनै आधार छैन, किनकि अदालत विश्वस्त भएर नै मेरो मुद्दा दर्ता गरेको, यदि मैले गरेँ मैले लगेका कुराहरू विश्वस्त हुन सकेन भने अदालतले मुद्दा दर्ता गर्ने परम्परा छैन, किन यो गालीबेजी जस्तो एउटा सङ्गीन आरोप हो, फेरि सामान्य आरोप होइन, यो मुद्दा दर्ता नहुँदासम्म सामान्य प्रकृतिको रहन्छ, जब यो मुद्दा दर्ता हुने बित्तिकै यो सङ्गीन अपराध संहिता अन्तर्गतको यो अपराध भएको हुनाले म अदालतले म प्रति विश्वस्त भएर नै त्यो मुद्दा दर्ता गरेको छ। अब त्यो कुराले मैले कानुनी रूपमा न्याय पाउँछु भन्ने कुरा चाहिँ अब न्यायमूर्तिहरूले भोलि व्याख्या गर्नु होला, के गर्नुहुन्छ, उहाँहरूले मलाई दोषी देखाउनु भयो भने पनि मैले त्यसलाई स्वीकार्नुपर्छ, र मलाई मैले अहिलेसम्म पाएको जानकारी अनुसार मैले कुनै त्यस्तो विश्वास म त्यस्तो आत्तिनुपर्ने कुनै त्यस्तो कार्यहरू पनि छैन, मसँग यति धेरै प्रमाणहरू हुँदा आज म माथि जुन किसिमको षड्यन्त्र हुने खेल हुँदैछ, अब त हिन्दूहरूले कुरामा बुझौँ, कम्तीमा पनि हेर्नुहोस्, नारी मेरो आमा पनि नारी हुन्, मेरी श्रीमती पनि नारी हुन्, मेरा बहिनी पनि नारी हुन्, मेरी अरू दिदीहरू पनि नारी हुन्, र मेरा छोरीहरू पनि नारी हुन्, म सम्मान गर्छु, तर सम्मानको नाममा यो होइन, आज समाजमा एउटै नारीले 3 श्रीमान राखेका कुरामा सबभन्दा अगुवाई गरेर विरोध गर्ने मै हुँ, त्यसैले नारीका विषयहरू गरेर अब यहाँ यदा कता हेर्नुहोस् कसले कता जोडिँदैछन्, कताबाट कता जोडिँदैछन्, त्यसैले यी कुराहरूमा बुझौँ, यो कुनै जात धर्म विशेष आधारमा भन्दा पनि यो आसन्न रहेको 2078 राष्ट्रिय जनगणनालाई प्रभाव पार्ने र हिन्दूहरूका यस्ता छन् भनेर गलत कुरामा जोड्ने, मलाई त अचम्म लाग्यो, एउटा युट्युब रहेछ, त्यो अनलाइन हो कि युट्युब हो, त्यसको म भोलि सूचनाबाट छानबिन हुन्छ, के अरे हामीले भनिसकेका छौँ, एउटा त्यसले के लेख्यो भन्दा,
त्यहाँनिर कृष्णदास महाराज मेरो फोटो अनि अरू अरूका फोटोहरू हाले, कृष्णदासबाट अन्याय भयो भनेर सबभन्दा पहिला बोल्ने मान्छे म हुँ, त्यसैले चरित्र हत्या गर्न सजिलो हुन्छ। यो रोग एउटा बुढी मर्यो भन्दा काल पल्कि हुनसक्छ, त्यसैले सबैले सोचौँ, समयमा न्यायको कुराहरू सम्मानित न्यायालयले गर्ने निर्णयको लागि प्रतीक्षा गरौँ। त्यति भन्दै विशेष रूपमा यहाँले मलाई समय दिनुभयो, यहाँहरू सबै सञ्चारकर्मीलाई पनि मेरो हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। यो न्याय मर्न हुँदैन, न्याय पाक्छ, म आशावादी छु। किनकि हेर्नुहोस्, यहाँ राम्रा काम गर्नेहरूलाई धेरै आरोप लाग्छ के, त्यसैले अभियन्ताहरू पनि पटक पटक लाई पक्राउ गरेर लाने, मुद्दा चलाउने, तर न्यायालयबाट अहिलेसम्म हामीले सफाई पाउँदै आएका छौँ। त्यसैले पनि यो सम्मानित अदालतको क्षेत्र अधिकारभित्र प्रवेश गरेको छ। अब सफाईले मात्र पुग्दैन, सफाईसँगै अभियुक्तहरूलाई पनि मलाई कम्तीमा रहर छ, उहाँहरूलाई कारागारमा गएर सुन्तला लिएर गएर भेट्ने रहर छ, त्यो पुरा हुनेछ भन्ने आशा लिँदै मलाई समय दिनुभयो, त्यसका लागि विशेष धन्यवाद। दर्शक मिनट उहाँ हुनुहुन्थ्यो,